तपाईँहरू रिपोर्टिङ गरिरहनु भएको छ, यतिखेर जिल्लाको अवस्था कस्तो छ भनिदिनुहोस् न सर। नमस्कार, म कृष्ण भट्टराई, म एभिन्युज टेलिभिजनको प्रदेश नम्बर 1 ब्युरो कार्यालयमा रहेर काम गर्छु। खास गरी अब मुलुकमा अहिले कोभिडको दोस्रो दौर चलिरहेछ, जसले गर्दाखेरि चाहिँ अब लकडाउनमा छ हाम्रो जिल्ला पनि। धेरै जिल्लाहरू अहिले लकडाउनमा रहेका छन्। सरकारले एक खालको यो कोरोनाको चेन ब्रेक गर्नको लागि लकडाउन लगाएको छ। त्यसमा मान्छेहरूको चाहिँ आगमनहरू अत्यन्त कम छ, तथापि कतिपय मान्छेहरूले नबुझिरहे जस्तो खालको पनि देखिन्छ। यसले गर्दाखेरि पनि चाहिँ अलिकति सङ्क्रमणलाई बढ्ने अवस्था पनि देखिएको छ भने चाहिँ कतिपय ठाउँहरूमा चाहिँ मान्छेहरू आफै सचेत भएर पनि चाहिँ घरबाट बाहिर निक्लिरहेको छैन। कतिपयको चाहिँ बाध्यता पनि छ, जी काममा रोजगारीमा चाहिँ ननिक्लिने हो भने चाहिँ भोलिपल्ट चाहिँ भनौँ भरेकै छाक तार्नलाई पनि गाह्रो छ। अब यस्ता खालका चाहिँ राहतका प्याकेजहरू चाहिँ अहिलेसम्म पनि सरकारले पनि ल्याउन सकेको छैन। त्यसपछि गएर सामाजिक संस्थाहरूले पनि त्यसरी सबैलाई चाहिँ पूर्ण रूपमा खुवाउन सक्ने गरी चाहिँ राहतका प्याकेजहरू पनि नल्याइरहेको अवस्थाले गर्दाखेरि पनि चाहिँ बाध्यताले पनि चाहिँ केही मान्छेहरू निक्लिरहेको अवस्था छ एकातर्फ भने। अर्कोतर्फ मान्छेहरूले खास गरी चाहिँ अब काममा जाने कुरा एकातिर छ भने चाहिँ रोग साथसाथै चाहिँ भोकले पनि मर्नुपर्ने अवस्था आउन सक्ने अवस्था देखिएको छ एकातर्फ। त्यसरी चाहिँ जटिल बन्दै गएको छ। राज्यले ती खालका कुराहरूलाई चाहिँ सम्बोधन गर्न नसकिरहेको कारणले गर्दाखेरि चाहिँ दिन प्रतिदिन सङ्क्रमण बढ्ने अवस्था पनि चाहिँ रहिरहेको छ। नत्र भने खासमा चाहिँ एक महिनासम्म निषेधाज्ञा गर्ने हो भनेदेखि निषेधाज्ञाले पूर्ण रूपमा चाहिँ नियन्त्रण हुन सक्ने सम्भावना पनि चाहिँ स्वास्थ्यका विज्ञहरूले बताइरहेका छन्। तथापि हाम्रो देशमा पूर्ण रूपमा लकडाउन भनिए तापनि लकडाउन हुन सकिरहेको दृश्यहरू देखिँदैनन्। त्यसले गर्दाखेरि चाहिँ खासमा चाहिँ अब रोगसँगसँगै भोकका कुराहरूले गर्दाखेरि पनि पूर्ण रूपमा लकडाउन चाहिँ मान्छेहरूले पालना गर्न सकिरहेका छैनन् एउटा कुरो त्यो छ। अर्कोतर्फ अब पर्याप्त रूपमा चाहिँ स्वास्थ्य संस्थाहरूले पनि चाहिँ सेवा दिन सकिरहेको अवस्था छैन। कतिपय ठाउँमा अक्सिजन छैन, त्यसले गर्दाखेरि हामी सेवा दिन सक्दिनौँ भनेर चाहिँ ठुला ठुला भनिएका हस्पिटलहरूले पनि चाहिँ बिरामीहरूलाई फर्काइरहेका अवस्थाहरू पनि छन्। यी कुराहरूले गर्दाखेरि पनि चाहिँ मान्छेहरू एकातर्फ चाहिँ रोग लागेर चाहिँ समस्यामा छन् भने अर्कोतर्फ चाहिँ रोग नलागेका मान्छेहरू पनि चाहिँ आफन्तका चाहिँ रोग कसरी ठिक पार्ने के गर्ने भन्ने कुराहरूले गर्दाखेरि पनि छटपटाइरहेको कारणले गर्दाखेरि पनि चाहिँ रोगी साथसाथै चाहिँ रोगीका आफन्तहरू त्यसपछि गएर चाहिँ धेरै समयसम्म चाहिँ कोठामा मात्रै बसिरहनु पर्ने कारणले गर्दाखेरि पनि मान्छेहरू लकडाउन भएको कारणले गर्दाखेरि पनि चाहिँ अहिले मानसिक रूपमा पनि चाहिँ समस्यामा परिरहेका यी खालका कुराहरू पनि देखिएको छ। साथसाथै धेरै कुराहरू पनि चाहिँ अब हामीले देखिरहेका छौँ। अब आइसोलेसन भनेर बनाइएको छ, आइसोलेसनमा चाहिँ खटिने कर्मचारीहरूसँग चाहिँ पिपी प्रयोग गरिरहेको देखिएको छैन, पिपी पर्याप्त रूपमा नभएको हो कि के हो। त्यसपछि गएर अब एम्बुलेन्स सञ्चालन गर्ने चालकहरूसँग पनि चाहिँ पिपी लगाइरहेको देखिँदैन, कतिपय चालकहरू त्यत्तिकै रूपमा कुदिरहेछन्। त्यसपछि गएर अब हामीले खाद्यान्नलाई महत्त्वपूर्ण रूपमा लिएका छौँ, खाद्य सामग्री बोक्ने चाहिँ सवारीका चालकहरू भए चाहिँ त्यसका चाहिँ सहयोगीहरू भए तिनीहरू पनि चाहिँ असुरक्षित रूपमा चाहिँ स्वास्थ्य सुरक्षा मापदण्ड नअपनाइकन चाहिँ सामान्य रूपमा चाहिँ सवारी सञ्चालन गरिरहेछन्, सामानहरू एक ठाउँबाट अर्को ठाउँ पुर्याइरहेका छन्। यी खालका कुराहरू छन्। त्यसपछि गएर राज्यले लगाएका नियमहरू पनि कतिपय मान्छेहरूले मानिरहेका छैनन् जी, राज्यले कडाई गर्नु पनि सकिरहेको छैन। धेरै मान्छेहरूले चाहिँ बुझ्न पनि नसकेका हुन् कि क्या जस्तो पनि लाग्छ मलाई। अहिलेको लकडाउन भनेको अहिलेको बन्द भनेको चाहिँ कुनै राजनीतिक दललाई चाहिँ माथि पुर्याउनको लागि गरिएको चाहिँ लकडाउन होइन, बन्द होइन, यो केवल चाहिँ मानव स्वास्थ्यको लागि चाहिँ गरिएको चाहिँ लकडाउन हो, निषेधाज्ञा हो भन्ने खालको कुराहरू पनि मान्छेहरूले बुझ्न सकिरहेको छैन। यसले गर्दाखेरि पनि चाहिँ अलिकति नेपालमा समस्या बढेको हो भन्ने खालको चाहिँ देखिन्छ। र अर्को कुरा चाहिँ बच्चाहरू भए त्यसपछि गएर चाहिँ अरू मान्छेहरूलाई पनि नियन्त्रण गर्नलाई पनि अलिकति अप्ठ्यारो भइरहेको छ। बच्चाहरू पनि चाहिँ अब स्कुल जाने बच्चाहरू घरमै बसिरहनु पर्दाखेरि पनि बच्चाहरूमा पनि एक खालको मानसिक प्रयास मानसिक रूपमा पनि चाहिँ अब अलिकति ती विकसित हुन नसकिरहेका हुन् कि, यी खालका कुराहरूलाई पनि लिएर चाहिँ राज्यले खास गरी राज्य तथा ती सङ्घ संस्थाहरू जुन सामाजिक संस्थाहरू छन् यिनीहरूले चाहिँ मनोसामाजिक परामर्श जुन चाहिँ एउटा चाहिँ समूहमा गर्न सकिने हुन्छ अथवा चाहिँ यसलाई चाहिँ सञ्चार माध्यमहरूबाट चाहिँ मनोसामाजिक परामर्शका चाहिँ विषयवस्तुहरूलाई पनि चाहिँ सञ्चालन गरेर चाहिँ मान्छेहरूलाई अलिकति चाहिँ मोटिभ गर्ने काम गर्ने हो भने चाहिँ कोरोनाबाट जित्न सकिन्छ। खास गरी अब विश्वकै चाहिँ अध्ययनहरूलाई हेर्ने हो भने अब हामी त खासमा यो स्वास्थ्यसँग जोडिने त्यस्तो विज्ञ त होइनौँ, तथापि
ती कुराहरूलाई हेर्ने हो भने चाहिँ मान्छेहरूमा उच्च मनोबल साथसाथै चाहिँ गरेर चाहिँ मान्छेहरूको चाहिँ खानपिन आहार विहार त्यसपछि चाहिँ सरसफाइ यी खालका कुराहरूलाई चाहिँ फोकस गरेर चाहिँ खास गरी अब हामीले चाहिँ मान्छेहरूलाई चाहिँ हाम्रो मुलुकमा चाहिँ मान्छेहरूलाई सचेत बनाउन सकिएका छैनौँ कि क्या हो भन्ने जस्तो पनि चाहिँ मलाई लाग्छ चाहिँ अलिक बढी चाहिँ के भन्दा चाहिँ स्वास्थ्य सामग्रीका लागि चाहिँ खर्च गर्ने भन्दा पनि चाहिँ स्वास्थ्य रूपमा चाहिँ मान्छेलाई चाहिँ रोग लाग्नै नदिने खालको चाहिँ उपाय अप्नाउनको लागि चाहिँ अलिकति सचेतनाका कार्यक्रमहरू चाहिँ अत्यन्त कम भएका हुन् जस्तो लाग्छ मलाई चाहिँ। अब स्थानीय सरकार भयो, प्रदेश सरकार भयो, त्यो केन्द्रीय सरकार यिनीहरूले चाहिँ स्वास्थ्यका लागि भनेर स्वास्थ्य सामग्री किन्नका लागि अलिक बढी चाहिँ जोड दिइरहेको देखिन्छ अथवा आइसोलेसन बनाउने भने के भन्यो यसमा जोड दिइरहेछ भन्दै चाहिँ होइन यसरी चाहिँ स्वास्थ्य सावधानी अप्नाउनुपर्छ भन्ने खालको चाहिँ माइकिङ गर्ने त्यसपछि सञ्चार माध्यमहरूबाट चाहिँ कुराहरू ल्याउने यी खालका चाहिँ सचेतनाका पाटाहरूलाई पनि चाहिँ अलिक बढी चाहिँ उजागर गर्ने हो भने पनि नियन्त्रणमा चाहिँ कमी आउने थियो कि जस्तो लाग्छ मलाई। यति बेला भइरहेको विषयवस्तुको बारेमा प्रश्न पारिदिनु भयो, त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद।